फ्रेन्ड्स, म सजिता पण्डित वेलकम गर्दैछु हजुरहरूलाई मेडिकल विथ सन्जुमा। आजको हाम्रो टपिक ल्याएको छ फिटल मुभमेन्ट काउन्ट। योभन्दा पहिला हामीले डेलिभरी डेट निकाल्न सिकेका थियौँ। हजुरहरू निकाल्नुभयो? के हुन्छ, हाम्रो छरछिमेकमा भएको दिदीबहिनीहरूको डेलिभरी डेट निकालिदिँदा उहाँहरू खुस हुनुहुन्छ। उहाँहरूलाई थाहा पनि हुन्छ डेलिभरी डेट कसरी निकालिन्छ, एक्सपेक्टेड डेट अफ डेलिभरी EDD। अब सबैलाई थाहा हुँदैन LMP भनेको के हो। सो LMP इज द फर्स्ट डे अफ द लास्ट मेन्स्ट्रुएसन पिरियड एक्सप्लेन गर्दै त्यसमा 9 मन्थ एन्ड 7 डेज एड गरेर डेलिभरी डेट निकाल्न सकिन्छ। यो सबैको लागि इम्पोर्टेन्ट छ, खास गरी फिमेल्सहरूको लागि इम्पोर्टेन्ट छ। प्लस हाम्रो इक्जाम भ्यूले पनि इम्पोर्टेन्ट छ। हाम्रो भाइभाहरूमा पनि यो क्वेसन सोधिराखेको हुन्छ, EDD चाहिँ कसरी निकालिन्छ LMP मा 9 मन्थ एन्ड 7 डेज एड गरेर। साथीहरू, आज हामी हेर्ने हो फिटल मुभमेन्ट काउन्ट। यो पनि एकदम सजिलो छ, घरमै गर्न सकिन्छ। यसको लागि डाक्टर कहाँ पुग्नु पर्दैन। इफ कुनै एब्नर्मालिटिज आयो भने यसमा डाक्टरसँग कन्सल्ट गर्नुपर्छ। नर्मल एन्ड एब्नर्मल फाइन्डिङ चाहिँ आफैले निकाल्न सकिन्छ। सो आज हामी फिटल मुभमेन्ट काउन्टमा यो के को कम्पोनेन्ट हो, यसको मेथडहरू के हो, कुन कुन किसिमको चाहिँ कन्ट्र्याक्सन्स मदरले फिल गर्न सकिन्छ, सबै चाहिँ हामी हेर्छौँ आज। सो त स्टार्ट गरौँ। फर्स्टमा यो के को कम्पोनेन्ट छ हेरौँ। के फिटल मुभमेन्ट काउन्ट इज अ कम्पोनेन्ट अफ बायोफिजिकल प्रोफाइल टेस्ट। यो फिटल मुभमेन्ट काउन्ट बायोफिजिकल प्रोफाइल टेस्टको कम्पोनेन्ट हो। अब बायोफिजिकल प्रोफाइल टेस्ट भनेको के हो? यो भनेको एउटा स्कोरिङ सिस्टम हुन्छ। बायोफिजिकल प्रोफाइल टेस्ट भनेको फिटल वेलबिङ प्रिनेटल स्टेजमा फिटल वेलबिङ एसेसमेन्ट गर्नु, इभ्यालुएसन गर्नु, द्याट इज बायोफिजिकल प्रोफाइल टेस्ट। फिटल वेलबिङ एसेसमेन्ट गर्नु, इभ्यालुएसन गर्नु ड्युरिङ द प्रिनेटल फेजमा, द्याट इज बायोफिजिकल प्रोफाइल टेस्ट। यसका 5 वटा कम्पोनेन्ट हुन्छ। यहाँ हेर्नुहोस्, यसका के हुन्छ? 5 वटा कम्पोनेन्ट हुन्छ। फिटल ब्रिदिङ मुभमेन्ट, एम्नियोटिक फ्लुइड इन्डेक्स, फिटल मसल टोन, नन स्ट्रेस टेस्ट एन्ड फिटल मुभमेन्ट काउन्ट। यो 5 वटा यसका मेन कम्पोनेन्टहरू हुन्छ बायोफिजिकल प्रोफाइल टेस्टको। सो यही 5 वटा मध्ये आज हामीले हेर्ने हो फिटल मुभमेन्ट काउन्ट। के भयो फिटल मुभमेन्ट काउन्ट? इज अ कम्पोनेन्ट अफ बायोफिजिकल प्रोफाइल टेस्ट कम्पोनेन्ट भयो। अब हेर्नुहोस् फिटल मुभमेन्ट काउन्टको मिनिङ के हुन्छ। फर्स्टमा फिटल भनेको भ्रूण, नेपालीमा यसलाई के भन्छ? भ्रूण भन्छ। भ्रूण भनेको एउटा फेज हो। आफ्टर डेलिभरी के हुन्छ? जसरी बेबीलाई डिफ्रेन्ट फेजमा एज अनुसार डिफ्रेन्ट फेजमा डिभाइड गरेको हुन्छ, इन्फेन्ट, टोडलर, प्री स्कुलर, स्कुलर जसरी चाहिँ डिभाइड गरेको हुन्छ एज अनुसार, सेम बिफोर बर्न हुनुभन्दा पहिलाको स्टेजलाई फेजलाई के भन्छ? फिटल भन्छ, फिटस भन्छ, द्याट इज फिटल। मुभमेन्ट भने के हुन्छ? एन एक्सन अफ मुभिङ, एन एक्सन अफ मुभिङ। यो भनेको गतिविधि हो, चाल हो। कस्तो किसिमको चाल हुन्छ हैन? मुभमेन्ट भनेको चाल, गतिविधि, द्याट इज मुभमेन्ट। एन्ड काउन्ट भनेको डिटरमाइन द नम्बर, टोटल नम्बर डिटरमाइन गर्नु, द्याट इज काउन्ट। सो फिटल मुभमेन्ट काउन्ट भनेको चाहिँ मुभमेन्ट, फिटलको मुभमेन्ट काउन्ट गर्नु भनेको फिटल मुभमेन्ट काउन्ट भयो। नाउ यसका डिफिनिसन्सहरू। डिफिनिसन भन्दाखेरि के हुन्छ? फिटल मुभमेन्ट काउन्ट इज अ वे टु चेक द हेल्थ अफ अ वुमेन्स अनबर्न बेबी फिटस। के भयो? अनबर्न बेबी फिटसको हेल्थ एसेसमेन्ट गर्नु, फिटल वेलबिङ एसेसमेन्ट गर्नु, द्याट इज फिटल मुभमेन्ट काउन्ट होइन। फिटल मुभमेन्ट कतिको भइरहेको छ होइन, नर्मल एबनर्मल सबै चाहिँ पत्ता लगाउनु, द्याट इज फिटल मुभमेन्ट काउन्ट। फिटल वेलबिङ एसेसमेन्ट गर्नु ड्युरिङ द प्रेग्नेन्सी, द्याट इज फिटल मुभमेन्ट काउन्ट। यसलाई किक कन्ट्र्याक्सन पनि भन्छ, किनभने यसमा किक नै काउन्ट गर्ने हो। कतिचोटि चाहिँ किक हान्यो मदरलाई बेबीले, त्यो चाहिँ काउन्ट गर्नु, त्यही भएर यसलाई किक कन्ट्र्याक्सन्स पनि भन्छ। सबै बिग स्मल स्लो सबै कन्ट्र्याक्सन्स, सबै किक चाहिँ काउन्ट गर्नु, द्याट इज फिटल मुभमेन्ट काउन्ट। यो भयो किक कन्ट्र्याक्सन्स। अब के हुन्छ? मदरले जुन फर्स्ट टाइम किक कन्ट्र्याक्सन्स फिल गरेको हुन्छ, द्याट इज नोन एज क्विकनिङ। के भयो? क्विकनिङ। क्विकनिङ भनेको फर्स्ट फिटल मुभमेन्ट, फर्स्ट फिटल मुभमेन्ट फिल बाई मदर। मदरले जुन फर्स्ट टाइम फिल गरेको हुन्छ फिटल मुभमेन्ट, द्याट इज क्विकनिङ। यो क्विकनिङ भने प्राइमरी ग्राभिटा एन्ड द मल्टी ग्राभिटामा डिफ्रेन्ट विक्समा हुन्छ। प्राइमरी ग्राभिटामा के हुन्छ? यो क्विकनिङ भने 18th विक्स अफ जेस्टेसन्समा, 18th विक अफ जेस्टेसन्समा स्टार्ट हुन्छ।
भने मल्टिग्राभिडामा के हुन्छ यो 16th विक्समा स्टार्ट हुन्छ। यसरी डिफ्रेन्ट विक्समा चाहिँ मल्टीमा एन्ड भनेको डिफ्रेन्ट विक्समा चाहिँ स्टार्ट हुन्छ क्विकनिङ। क्विकनिङ भनेको के भयो फर्स्ट फिटल मुभमेन्ट फिल बाई मदर। यो एकदम इम्पोर्टेन्ट हो। यो एमसीक्यू क्वेसन्समा पटक पटक चाहिँ आइरहेको हुन्छ। टेक्निक एन्ड मेथड्स अफ फिटल मुभमेन्ट काउन्ट। द फर्स्ट मेथड इज कार्डिफ काउन्ट 10 फर्मुला। यो भनेको फर्स्ट मेथड भयो। यसमा के गर्नुपर्छ यो मेथड स्टार्ट गर्नुभन्दा पहिला फर्स्टमा ब्ल्याडर इम्प्टी हुनुपर्छ। ब्ल्याडर इम्प्टी भन्नाले युरिन हुनु भएन ब्ल्याडरमा। जुनसुकै प्रेग्नेन्सीमा जुनसुकै एक्जामिनेसन गर्दा के हुनुपर्छ त फर्स्ट पोइन्ट इज ब्ल्याडर इम्प्टी हुनुपर्छ। यो एक्जाममा पनि सोधिन सकिन्छ, भाइभामा फर्स्टमा सोधिन सकिन्छ, प्रेग्नेन्सीमा फर्स्टमा एक्जामिनेसन गर्दा चाहिँ के हुनुपर्छ भनेर त फर्स्ट पोइन्ट इज ब्ल्याडर इम्प्टी हुनुपर्छ। नेक्स्ट पोइन्ट पोजिसन मेन्टेन गर्नुपर्छ। लेटरल पोजिसन मेन्टेन गर्नुपर्छ फिटल मुभमेन्ट काउन्ट गर्दाखेरि। लेटरल पोजिसनमा आइदर राइट लेटरल और लेफ्ट लेटरल पोजिसन मेन्टेन गर्नुपर्छ। अब पोजिसन मेन्टेन गर्ने बेलामा अदर एक्टिभिटिज गर्नु भएन, जस्तै टिभी हेर्ने, मोबाइल चलाउने, पत्रिका पढ्ने यस्ता किसिमको एक्टिभिटिजहरू चाहिँ गर्नु भएन। त्यसपछि साइडमा मेन्टेन गरिसकेपछि पोजिसन साइडमा एउटा डायरी एन्ड जट हुनुपर्छ, किनभने त्यसमा टाइम लेख्नुपर्छ कन्ट्र्याक्सन्स आएको बेलामा। त्यसपछि यो काउन्ट स्टार्ट गर्नुपर्छ। स्टार्ट गर्दा आफ्नो हात एब्डोमिनमा राख्नुपर्छ। मदरले आफ्नो ह्यान्ड्स एब्डोमिनमा राख्ने। जुनसुकै यो भनेको अब जुन टाइममा गर्ने, जस्तै कि इक्जाम्पलको लागि इफ 9 AM मेन्टेन गरेको छ पोजिसन्स काउन्ट गर्नको लागि, फिटल काउन्ट गर्नका लागि भने यो 9 AM के गर्नुपर्ने पोजिसन मेन्टेन गर्ने। सबै गरिसकेपछि अब चाहिँ मुभमेन्ट काउन्ट गर्नुपर्छ। फर्स्टमा फर्स्ट मुभमेन्ट आएको टाइम डायरीमा काउन्ट गर्ने होइन। अब कति बजे आयो त्यो चाहिँ टाइम काउन्ट गर्नुपर्छ, लेख्नुपर्छ डायरीमा। त्यसपछि 10th फर्स्टको काउन्ट गर्ने अनि त्यसपछि 10th लास्टको काउन्ट गर्ने। यहाँ मेथडमै भनेको छ 10 फर्मुला भन्नाले यसमा 10वटा 10th कन्ट्र्याक्सनसम्म यसमा काउन्ट गर्नुपर्छ। 1 2 जति जुन टाइमसम्म आओस् त्यो 10 फर्मुला 10 टाइम्स 10th मुभमेन्टसम्म के गर्नुपर्छ टाइम चाहिँ डायरीमा लेख्नुपर्छ। यसरी चाहिँ के हुन्छ मुभमेन्ट काउन्ट गरिन्छ नि। फर्स्ट मुभमेन्ट काउन्ट गर्ने, त्यसपछि 10th मुभमेन्ट काउन्ट गर्ने, अनि कुन टाइममा भएको छ त्यो आफै चाहिँ त्यहाँ डिफ्रेन्सिएट गर्न सकिन्छ होइन। एकर्डिङ टु द जेनरल बुक अनुसार के हुन्छ 1 आवरमा 5 मुभमेन्ट हुनुपर्छ है। 1 आवरमा कति 5 मुभमेन्ट 5 फिटल मुभमेन्ट हुनुपर्छ। यो भनेको नर्मल भयो। इफ इक्जाम्पलको लागि 9 AM स्टार्ट गरेको छ कुनै मदरले फिटल मुभमेन्ट गर्नका लागि भने इफ 9 AM 1 आवरमा उहाँको लेस देन 5 आएको छ, 4 आएको छ अथवा 3 आएको छ भने यो एबनर्मल हुन गयो। किनभने नर्मलमा हामीलाई थाहा छ जेनरल बुक अनुसार के हुन्छ 1 आवरमा 5 फिटल मुभमेन्ट काउन्ट हुनुपर्छ, तर यहाँ 4 3 आइरहेको छ, त्यो एबनर्मल भयो। यो भन्दा बढी जस्तै कि 5 छ भने 5 6 7 यो भन्दा बढी आयो भने चाहिँ त्यो राम्रो हो, तर लेस देन यो 4 पनि अलि नर्मलतिर नै लिन्छ, तर मोस्टली एक्ज्याक्ट भनेको 5 आउँछ है। 1 आवरमा 5 आउँछ। बट लेस देन 3 आयो भने डक्टरसँग कन्सल्ट गर्नुपर्छ। 12 आवरमा लेस देन 10 कन्ट्र्याक्सन्स 10 मुभमेन्ट एन्ड और 1 आवरमा लेस देन 3 मुभमेन्ट आयो भने त्यो एबनर्मल हुन जान्छ। अर्को के हुन्छ यो अनुसार एकर्डिङ टु द अमेरिकन कङ्ग्रेस अफ स्टेटिस्टियन्स एन्ड गाइनोकोलोजिस्टको अनुसार के हुन्छ 2 आवर्समा 5 टाइम्स फिटल मुभमेन्ट काउन्ट हुनुपर्छ। यसको अनुसार 2 आवर्समा 2 आवर्समा 10 टाइम्स के हुनुपर्छ फिटल मुभमेन्ट चाहिँ हुनुपर्छ। फिटल मुभमेन्ट भनेको फिटलले किक हान्नुपर्छ है। 2 आवर्समा 10 टाइम्स यो अनुसार भयो। तर जेनरल अनुसार भनेको त 1 आवरमा 5 टाइम हुन्छ। सो त हेर्दाखेरि त दुईटै कुरा एउटै हो। यहाँ 2 आवर्समा 10 टाइम्स भनेको छ, यहाँ 1 आवरमा 5 टाइम्स भनेको छ। यहाँ पनि त 1 आवर्स निकाल्दा कति हुन्छ 5 टाइम आउँछ। सो कुरा एउटै हो, तर जेनरल अनुसार के जेनरल बुक अनुसार 1 आवरमा 5 टाइम्स लिएको छ, तर यो अनुसार 2 आवर्समा 10 टाइम्स चाहिँ आउनुपर्छ फिटल मुभमेन्ट काउन्ट। यो भनेको नर्मल भयो होइन। अब हेर्नुहोस् कस्तो कस्तो किसिमको मुभमेन्ट काउन्ट गर्नुपर्छ। सबै मुभमेन्ट काउन्ट गर्नुपर्छ। फर्स्टमा हेरौँ टाइप्स अफ फिटल मुभमेन्ट काउन्ट। द फर्स्ट वान इज बिग एन्ड लिटल मुभमेन्ट। जोडले के कहानेको एन्ड बिस्तारै के कहानेको
मुभमेन्ट चाहिँ काउन्ट गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ, जोडले किक हानेको त्यो कन्ट्र्याक्सन्सलाई लेबर पेन स्टार्ट भयो भनेर चाहिँ कतिजनाले बुझ्छ। किनभने यो सबै भनेको फिटल मुभमेन्ट काउन्ट भनेको लेट प्रेग्नेन्सीमा गर्ने हो। 30 विक्स अथवा आफ्टर 30 विक्स, 30 विक्स अथवा आफ्टर 30 विक्सबाट के गर्छ, यो फिटल मुभमेन्ट काउन्ट चाहिँ गर्ने गरिन्छ है लेट प्रेग्नेन्सीमा। सो त कहिलेकाहीँ यसलाई बिग कन्ट्र्याक्सनलाई, बिग मुभमेन्टलाई लेबर स्टार्ट भयो भनेर सम्झिन्छ, त्यो चाहिँ होइन। यो भनेको फल्समा आउँछ, फल्स कन्ट्र्याक्सन्समा आउँछ। सो यहाँ बिग एन्ड लिटल मुभमेन्ट पनि काउन्ट गर्नुपर्छ। नेक्स्ट वान इज रिपल। रिपल भनेको लहर हुन्छ, लहरा। नेपालीमा यसलाई लहरा भनेर भन्छ है। जस्तै कि फर्स्ट सिरिज अफ वेभ, जस्तै कि एउटा सिरिज भयो, दुईवटा सिरिज भयो, जस्तै कि सिरिज अफ वेभ, जसरी वेभ चाहिँ हुन्छ सिरिज अनुसार, त्यसरी नै युटेरसमा फिटसले चाहिँ मुभ गरिरहेको हुन्छ है रिपल अनुसार। यो यस्तो किसिमको पनि के हुन्छ, मुभमेन्ट चाहिँ भइरहेको हुन्छ। यो पनि टाइप्स अफ मुभमेन्टमा आउँछ। नेक्स्ट वान इज रोलिङ किक। रोलिङ किक भनेको चाहिँ होल युटेरसमा रोल भइरहेको हुन्छ, फिटस रोल गरिरहेको हुन्छ होल युटेरसमा, द्याट इज रोलिङ किक। नेक्स्ट वान इज स्विस किक। यो स्विस किक भनेको के हुन्छ, स्विमिङ गरेको जस्तो, फ्लोटिङ गरेको जस्तो, पौडी खेलेको जस्तै मुभमेन्ट गरिरहेको हुन्छ फिटसले युटेरसमा, द्याट इज स्विस किक्स। नेक्स्ट वान इज फ्लटर। फ्लटर किक्समा के हुन्छ, फहरा जस्तै, जस्तै झरनाको पानी फहरा जस्तै आइरहेको हुन्छ, सेम एज फिटसले पनि युटेरसमा फहरा जस्तै मुभ गरिरहेको हुन्छ, द्याट इज फ्लटर किक्स। यो सबै किक्सहरू कहिलेकाहीँ एमसीक्यू क्वेसन्समा रोलिङ किक्स भनेको, स्विस किक्स भनेको, फ्लटर किक्स भनेको के हो, यो क्वेसन्सहरू चाहिँ आइरहेको हुन्छ। सो यो धेरै नै इम्पोर्टेन्ट हो इक्जाम भ्यूले। यो थियो हाम्रो कार्डिफ काउन्ट 10 फर्मुला अनुसार फिटल मुभमेन्ट काउन्ट कसरी गरिन्छ भन्ने। अब नेक्स्ट हेरौँ। नेक्स्ट वान इज डेली फिटल मुभमेन्ट काउन्ट। यो मेथडबाट पनि फिटल मुभमेन्ट काउन्ट निकाल्न सकिन्छ, गर्न चाहिँ सकिन्छ है। यसमा के हुन्छ, यो मेथड अनुसार गर्दाखेरि 3 टाइम्स होइन, 24 आवरमा 3 टाइम्स 1 आवर के गर्नुपर्छ, फिटल मुभमेन्ट काउन्ट चाहिँ गर्नुपर्छ। मर्निङमा 1 आवर, आफ्टरनुनमा 1 आवर एन्ड इभिनिङमा 1 आवर, 1 आवर 3 टाइम्स फिटल मुभमेन्ट काउन्ट गर्नुपर्छ। यसमा पनि के हुन्छ, नर्मल त्यही भयो, 1 आवरमा 5 टाइम्स फिटल मुभमेन्ट हुनुपर्छ। यो भनेको नर्मल भयो, 1 आवरमा 5 टाइम्स फिटल मुभमेन्ट चाहिँ हुनुपर्छ, दिस वान इज नर्मल। सो मर्निङमा पनि गर्दा 1 आवरमा 5 टाइम आउनु पर्यो, आफ्टरनुनमा पनि 1 आवर गर्दा 5 टाइम्स आउनु पर्यो, एन्ड इभिनिङमा पनि गर्दा 5 टाइम्स आउनु पर्यो। लेस देन 3 आयो भने, 4 आयो भने चाहिँ नर्मल नै लिन्छ, बट लेस देन 3 आयो, 3 जस्तै कि हेर्नुहोस् यहाँ इक्जाम्पलको लागि, मर्निङमा 1 आवर लिँदाखेरि इफ ल 3 मुभमेन्ट काउन्ट आयो होइन, 3 मुभमेन्ट आयो होइन, आफ्टरनुनमा गर्दा 4 आयो, इभिनिङमा गर्दा 5 आयो भने के हुन्छ, इभिनिङमा 1 आवरमा 5 टाइम्स, यो नर्मल भयो है। आफ्टरनुनमा 4 टाइम्स आएको छ, यो पनि नर्मलतिर नै गयो, बट एक्ज्याक्ट भनेको नर्मलमा आएन, र मर्निङमा 3 टाइम्स नै आयो। सो यो एबनर्मल भयो, कति हुनुपर्छ, 1 आवरमा 5 टाइम्स हुनुपर्छ। अब हेर्नुहोस्, यो डेली, यो मुभमेन्ट भनेको डेली गर्छ है, डेली 3 टाइम्स गर्नुपर्छ, मर्निङ इभिनिङ एन्ड आफ्टरनुन गरी डेली 3 टाइम्स चाहिँ गर्नुपर्छ। यसरी यो डेली फिटल मुभमेन्ट काउन्टबाट पनि गर्न सकिन्छ। अब हेर्नुहोस् कस्तो किसिमको मुभमेन्ट आयो, कति कम मुभमेन्ट आयो भने हेल्थ केयर प्रोभाइडरसँग अथवा डक्टरसँग कन्सल्ट गर्नुपर्छ। सो लेस देन 10 मुभमेन्ट 12 आवर्समा, 12 आवर्ससम्ममा 10 मुभमेन्ट भन्दा पनि कम आएको छ भने के गर्नुपर्छ, हेल्थ केयर प्रोभाइडरसँग कन्सल्ट गर्नुपर्छ, किनभने यो भनेको एबनर्मल आयो। अथवा नेक्स्ट वान इज एब्सेन्ट फिटल मुभमेन्ट, 12 आवर्ससम्ममा एउटा पनि मुभमेन्ट भएको छैन, एब्सेन्ट छ फिटल मुभमेन्ट भने त्यो भनेको एबनर्मलतिर गयो। सो त्यतिखेर पनि के गर्नुपर्छ, हेल्थ केयर प्रोभाइडरसँग कन्सल्ट गर्नुपर्छ। नेक्स्ट वान इज चेन्ज इन योर बेबी एक्टिभिटिजहरूमा है। फिटल मुभमेन्ट काउन्ट गर्दाखेरि इफ मदरलाई आफूलाई फिल हुन्छ मेरो बेबीले अर्कै किसिमको एक्टिभिटिज गरिरहेको छ, अघि हामी टाइप्स अफ द फिटल मुभमेन्ट हेरेको थियौँ है, त्योभन्दा बेग्लै किसिमको मुभमेन्ट आयो भने मदरलाई बुझ्नुपर्छ एबनर्मल एक्टिभिटिज आयो, अब चाहिँ डक्टरसँग कन्सल्ट गर्नुपर्छ। अर्को के हुन्छ, 1 आवरमा, यहाँ 12 आवरमा लेस देन 10 मुभमेन्ट आयो भने कन्सल्ट गर्नुपर्छ, अथवा 1 आवरमा लेस देन
3 मुभमेन्ट होइन 1 आवरमा के हुन्छ लेस देन 3 कन्ट्राक्सन्स मुभमेन्ट आयो भने लेस देन 3 मुभमेन्ट आयो भने 1 आवरमा 12 आवरमा लेस देन 10 एन्ड 1 आवरमा लेस देन 3 मुभमेन्ट आयो भने त्यो एबनर्मल भयो त्यस्तोमा के गर्नुपर्छ डक्टरसँग कन्सल्ट गर्नुपर्छ। यति थियो हाम्रो आजको टपिक फिटल मुभमेन्ट काउन्ट। थ्याङ्क यू सो मच।